झुटा सिप हामीले हेरेका थियौँ र युट्युबमा पनि धेरैभन्दा धेरैले त्यो कुराहरू हेरेर आशिषित हुनुभएका छन्। अनि धेरैजनाले भन्दै थियो कि मलाई चाहिने शिक्षा त यो रहेछ, मैले जान्नपर्ने कुरा त यो रहेछ भन्ने कुरा गरेको कुरा पनि मैले थाहा पाएर कतिजना मलाई भोइसमेस गर्नुभएको थियो, धेरैजना आशिषित हुनुभएको थियो। हामी तितसको पुस्तकलाई हेर्नेछौँ, त्योभन्दा अगाडि हामी प्रार्थना गर्नेछौँ अनि हामी तितसको पुस्तक 2 अध्यायमा आज हामी लाग्नेछौँ। स्वर्गीय पिता, हामी तपाईँलाई फेरि पनि भनिदिएको भन्छौँ, तपाईँको नाउँलाई महिमा चढाउँछौँ, आदर गर्छौँ र प्रशंसा गर्दछौँ प्रभु। तपाईँले दिनुभएको यो 2080 सालमा हामीलाई दिनुभएको सुरक्षा अङ्ग निगा र सुस्वास्थ्य आरोग्यता समृद्धि र त्यो सबै कुराको लागि धन्यवाद भन्छौँ। र जसले हामी 2081 सालमा प्रवेश गरेका छौँ प्रभु, हामी प्रार्थना गर्छौँ हाम्रो साथमा तपाईँ रहनुहोस्, हाम्रो मण्डललाई वृद्धि गर्न तपाईँले सहायता गर्नुहोस्, सुसमाचारलाई केन्द्र गर्नलाई तपाईँले सहायता गर्नुहोस् र मानिसहरूको त्यो हृदयमा पवित्र आत्मा तपाईँले अहिलेदेखि काम गर्नुहोस्, जसरी हामी सुसमा सुनाउँदै गर्दा मानिसलाई तपाईँको वचन छँदै गर्दा मण्डली भरिभराउ हुन सकेको होस्। 30 गुणा 60 गुणा र 100 गुणा फल फललाई प्रभु तपाईँको इच्छा रहेको छ। यो मण्डली यहाँ मात्र होइन प्रभु, धेरै ठाउँमा रहन पर्ने कुरा तपाईँले जान्नुभएको छ र असल बाइबली शिक्षाहरू सिकाउनलाई तपाईँले म जस्तै व्यक्तिहरूलाई तपाईँले खडा गर्नुहोस् भनेर प्रार्थना गर्छौँ। र आउने दिनमा प्रभु तपाईँको इच्छा तपाईँको योजना भएमा हामीले मण्डलीमा अझ धेरै अगुवाहरू खडा गर्नुपर्नेछ अनि अगुवाहरू खडा गरिकन प्रभु तपाईँको बाइबलले मण्डली खडा गर्नलाई तपाईँले सहायता गर्नुहोस् भनेर प्रार्थना गर्छौँ। सबै कुराको लागि धन्यवाद भन्छौँ। सबै भिन्न आशिष येशूको नाममा, आमेन। हुन्छ, तपाईँहरूले पल्टाउन सक्नुहुन्छ तितसको, तितसलाई पाएको पत्र हामी 2 अध्यायमा आएका छौँ। हामीले 1 अध्याय सकिसकेका छौँ अनि हामी धेरैजना आशिषित भएका छौँ। 1 अध्यायबाट हामीले हेरिसकेका छौँ झुटा शिक्षा कस्तो हुन्छ र झुटा शिक्षा भनेको के कुरा हो र झुटा शिक्षाले हामीलाई कसरी त्यही भनौँ न एक हिसाबले हामीलाई होइन फँसिरहेको हुन्छ भन्ने कुरामा हेरेका थियौँ। भने आज 2 अध्यायमा हेर्छौँ भने एउटा इसाई अगुवालाई चाहिने निर्देशन भनेर भन्दछ है। 2 अध्यायमा तपाईँले हेर्नुहुन्छ भने एउटा इसाई अगुवाहरूलाई, विशेष गरी इसाई अगुवाहरूलाई के छ र एउटा निर्देशन चाहिन्छ, एउटा सल्लाह चाहिन्छ, एउटा सुझाव चाहिन्छ, त्यसको बारेमा हामी हेर्न लाग्दैछौँ। अनि पावलले तितसलाई यो कुरा चाहिँ सिका भनेर त्यहाँ त के छ आग्रह गरेको कुरा हामी देख्न सक्छौँ। तिमोथीलाई पनि तितसलाई पनि पावलले के भन्थ्यो, मुख चुपो लगा है भनेर भनेको थियो है। मण्डलीमा कोही झुटा शिक्षा आउँछ भने गाली नगर, बेजत नगर, पहिला के गर, सम्झाऊ, बुझौ, सल्लाह गर, प्रार्थना गर, वचनबाट सिकाऊ भनेको मान्छ भने त्यो व्यक्ति भोलि गएर परिपक्व हुन्छ र उसले नै भोलि झुटो शिक्षालाई रोक्ने एउटा के हुन्छ समस्याको समाधान गर्ने व्यक्ति हुन्छ। तर त्यसले रोकेन भने चाहिँ तिमीले त्योहरू उसलाई पछिबाट साइड लग भनेको छ है। हामीले हेर्छौँ भने हामीले 1 अध्यायमा हेर्छौँ, आज 2 अध्यायमा हेर्छौँ भने एउटा इसाई अगुवालाई चाहिँ चाहिने सल्लाहको बारेमा भन्छ। यहाँ मैले तपाईँहरूलाई यो एउटै शीर्षक मात्रै बताउन सक्दिनँ, यहाँ धेरै शीर्षकको कुरा हामी हेर्छौँ। पहिलो कुरामा चाहिँ इसाई चरित्र भनेको के हो, पहिलो एक पदमा हामी हेर्छौँ नि इसाई चरित्रको बारेमा यहाँ भन्दैछ। जस्तो इसाई चरित्र कस्तो हुन्छ, इसाईको व्यवहार कस्तो हुन्छ, इसाईको स्वभाव कस्तो हुन्छ, हामीले बाहिर हेर्दै गर्दा र मण्डलीमा हेर्दै गर्दा तपाईँले देख्न सक्नुहुन्छ बाहिरको मान्छेको अवस्था र मण्डलीको अवस्था तपाईँले देख्न सक्नुहुन्छ। बाहिरको मान्छेले कतिको छाडा कुरा बोल्ला, कति नराम्रो कुरा बोल्ला र मण्डलीमा आएका व्यक्तिले त्यस्तै कुरा बोल्यो भने के हुन्छ, तिनीहरू सबैतिर एउटै ब्याङ्कका मुला भने जस्तै हुन्छ, त्यस्ता हुन सक्छन्। त्यसलाई हामी त्यस्तो हुनुहुन्न, त्यस्तो भयो भने परमेश्वरले हामीलाई चाहिँ के गर्नुहुन्न त उहाँले वास्ता गर्न अनि उहाँले चाहनुहुन्न भनेको हामी देख्न सक्छौँ। त्यही पहिलो पदमा हेर्छ नि इसाई चरित्र कस्तो हुन्छ त, हेर्नुहोस् त इसाई चरित्र यहाँ भन्दछ, तिमीले चाहिँ जो पक्का धार्मिक सिद्धान्त सोधो छ त्यही सिकाऊ। हेर्नुहोस् त हाम्रो चरित्र के हुनु पर्यो, धार्मिकतामा चाहिँ हाम्रो चरित्र हुनुपर्छ भन्छ, हाम्रो त्यही सिद्धान्तमा चाहिँ हाम्रो चरित्र हुनुपर्छ भन्छ, बाहिरको भन्दा हाम्रो फरक हुनुपर्छ। बाहिरकोले वास्ता गरेन भने तपाईँ अनि हामीले वास्ता गर्ने व्यक्ति हुनुपर्छ, बाहिरका मान्छेले फिक्री गरेन भने तपाईँ अनि हामीले फिक्री गर्ने व्यक्ति हुनुपर्छ, बाहिरका मान्छेले सेवा पुऱ्याएन भने तपाईँ अनि हामीले सेवा पुऱ्याउने व्यक्ति हुनुपर्छ, तपाईँ अनि हामीले इसाईको प्रेम देखाउनु पर्ने, इसाईको कर्तव्य गर्नुपर्ने, इसाईको जिम्मेवारी, इसाईको दायित्व गर्नुपर्ने कुराहरू यहाँ पावलले तितसलाई भन्दैछ। तितसलाई पावलले क्रेतमा पठाउनुको मुख्य उद्देश्य के थियो, त्यहाँका मानिसहरू के थियो, घिचुवाहरू थियो अरे, अल्छीहरू थियो अरे, धेरै खाइदिन्थ्यो अरे है। हामीले हेर्छौँ भने हो त्यो चरित्रलाई, त्यो स्वभावलाई के नष्ट गर्नलाई, त्यो स्वभावलाई दबाउनको लागि, त्यो स्वभावलाई निर्मूल पार्नको लागि चाहिँ पावलले तितसलाई चाहिँ पठाएका थिए। हामीले हेर्छौँ भने है त्यहाँ एपिमेन्डेस भन्नेले नै के हुन्थ्यो त्यो कुरा भन्दै हुन्थ्यो। उहाँ एउटा कविकार पनि हुनुहुन्छ, एउटा शिक्षक पनि हुन्छ, जसले भन्दै हुन्थ्यो कि क्रेतका मान्छेहरू खान्छ धेरै, अर्काको लुटी लुटी, अर्को अल्छी गर्छ अरे, खाना पाएपछि भक्कु मारी खान्छ अरे, अनि लम पसार भएर सुत्छ अरे, काम गर्दैन अरे भन्छ है। अनि त्यस्तो खालको के थियो त्यहाँ इसाई समाजहरू भएको कुरा हामी देख्न सक्छौँ। अनि पावलले तितसलाई भन्छ यो सबै नकारात्मक कुरालाई चाहिँ तैँले हटाएर के छ सकारात्मक बना भनेर चाहिँ त्यहाँ पठाएको कुरा हामी देख्न सक्छौँ। भने हामीले हेरेका थियौँ त्यहाँ धेरै जनघत्तो भएको ठाउँ होइन, जनसङ्ख्या यानि समुद्रको टापुमा भएको मण्डली हो, पावलले तितसलाई त्यहाँ हस्तान्तरण गरेको कुरा हामी देख्न सक्छौँ। त्यही हामीले हेर्छौँ एक पदमा, तिमीले चाहिँ जो पक्का धार्मिक सिद्धान्त सोध्छ त्यही सिकाऊ भन्छ। भन्नुको मतलब के हो त,
अब टाइटसले चाहिँ हामी हेरौँ न हिसाबले, टाइटसले चाहिँ हामीले हेर्छौँ भने क्रेतमा भएका इसाईहरूले चाहिँ कसरी जिउनुपर्ने त्यो कुरा सिकाउनु त्यो अति आवश्यकता छ। त्यहाँको झुटा शिक्षाहरूले चाहिँ इसाईहरूले चाहिँ गलत कुराहरू सिकिरहेका थिए हामीले हेर्छौँ भने, अनि टाइटसले झुटा शिक्षा भन्दा पनि के हुनुपर्छ, फरक हुनुपर्छ। जस्तै बाहिरको मान्छेहरू भन्दा हामी इसाईहरू के हुनुपर्छ, फरक हुनुपर्छ। हो उनीहरूले लोभ गर, लालच गर, दाह गर, स्वार्थ पुरा गर, धेरै पैसा कमा भन्छ होला, तर मण्डलीमा चाहिँ लोभ गर, लालच गर, दाह गर, स्वार्थ गर, पैसा कमा भन्ने होइन। लोभ लालच दाह र पैसाको पछि भन्दा येसुको पछि हिँड्नु चाहिँ एउटा के हो, ठुलो कुरा हो भन्ने कुरा चाहिँ विशेष गरी मण्डलीले छुटाउन होइन सिकाउनु पर्ने कुरा, हामी थाहा गर्नुपर्ने कुरा हामी देख्न सक्छौँ। तिर तितस चाहिँ झुटो शिक्षा भन्दा पनि फरक हुनुपर्ने कुरा हामी देख्न सक्छौँ। अनि जहिले पनि तितसले सिकाउनु पर्ने कुरा थियो सत्य के हो भन्ने कुरा सिकाउनु पर्छ। अनि तितसले चाहिँ के सिकाउनु पर्छ, जहिले पनि सत्य कुरा के हो, सत्य सिद्धान्त के हो, र सही मार्ग र सही निर्देशन के हो, र कुन बाटो गयो भने स्वर्ग पुग्छ, र कुन बाटो गयो भने येशूलाई भेट्छ भन्ने कुरा चाहिँ जहिले पनि सिकाउनु पर्छ। चाहे आफ्नो जीवन किन धरातमा नराखोस्, किन आफूलाई भन्नुभयो भने मर्नदेखि पछि नहटोस्, किन आफ्नो शरीर काटेर थाल्न नपरोस्, किन आफ्नो टाउकोलाई होइन कसैले आएर भनौँ एक किसिमले हमला नगरोस्, त्यो अवस्थामा पनि सत्यसँग चाहिँ झुक्नु हुन्न भन्ने कुरा चाहिँ तितसले चाहिँ पावरबाट सिक्न परेको हामी देख्न सक्छौँ। वा आज तितसले मात्र होइन, तपाईँ अनि हामी जो जति येशूको अनुयायीहरू हौँ, जति हामी येशूका चेलाहरू हौँ अनि येशूका छोराछोरी हौ, हामी सिक्न पर्ने कुरा पनि के हो, हामी जहिले पनि सत्यमा चाहिँ खडा रहनै पर्छ, हामी जहिले पनि सत्यमा चाहिँ अडिग रहनुपर्छ। हामीले झुटोको सहारा, गलतको सहारा, गलत कुराको सहारा लियो भने हाम्रो जीवन चाहिँ नष्ट हुन्छ भनेर हामीले बुझ्नुपर्छ। किनकि हाम्रो कामले, हाम्रो धर्मले, हाम्रो परम्पराले, हाम्रो संस्कारले, हाम्रो होइन व्यवस्था पालनले हामी स्वर्ग जाने होइन, स्वर्ग जाने मात्र चाहिँ येशु ख्रीष्टको रगतले, येशु ख्रीष्टको शिक्षाले चाहिँ हामीले के गर्छ त अझ परिपक्का बनाइकन हामीले त्यो इनामहरू नघुमोस्, हामीले पाउने पुरस्कारहरू, हामी जानुपर्ने त्यो ठाउँमा हामी घुम्नु नपरोस् भनेर परमेश्वरले हामीले त्यो सही शिक्षा र सैद्धान्तिक कुरा दिएको कुरा हामी थाहा गर्न सक्छौँ है। भन्नुको मतलब यहाँ सबैजनाले के गर्छन् त गलत गरेका छन् भन्न खोजेको होइन, तर जसले बेस्ट गर्छन्, तपाईँले हेर्नुहुन्छ भने कलेजमा होइन स्कुलमा एकाडेमिक लेभलमा के छ, जसले बेस्ट गर्छ उसले पुरस्कार पाउँछ पाउँदैन, पाउँछ। हो हामी पनि कस्तो मण्डली हुनु पऱ्यो, एउटा बेस्ट होइन उत्कृष्ट गर्ने मण्डली हुनु पऱ्यो, जसको टाउकोमा के होस् त भन्ने होइन पुरस्कारहरू होस्, मुकुटहरू होस्, इनामहरू होस् भनेर हामीले चाहना गर्नुपर्ने कुरा हामी देख्न सक्छौँ। तर यहाँनिर तितसलाई पाउलले के भन्छ, जहिले पनि त्यसले सत्य कुरा सिकाउनु चाहिँ नचुक, मर्न परे पनि पछि नहर, सत्यतामा त के हुन्छ, जित हुन्छ, सत्य तितो हुन्छ तर अन्तमा सत्यले विजय हुन्छ भन्ने कुरा चाहिँ पाउलले सिकाएको कुरा हामी देख्न सक्छौँ है। एक पदमा हेर्छौँ भने, दुई पदमा हेरौँ हेरे वृद्ध मानिसको बारेमा बताएको छ, जस्तो मण्डलीले जान्नपर्ने कुरा वृद्ध मानिस होइन, जो चाहिँ मनमा हिसाबले उमेर पुगिसकेका हुन्छन्, पाएको हुन्छ, अनि उहाँहरूले चाहिँ मण्डलीमा आफ्नो गर्नपर्ने जिम्मेवारी, आफूले गर्नुपर्ने सेवाको बारेमा भन्दैछ। यहाँ हामीले हेऱ्यौँ भने हामी छलङ्गै हुन्छ, हामी दुई पदमा हेरौँ के भन्छ हेर्नुहोस् त, यहाँ जहिले पनि यो वृद्ध मानिस चाहिँ परिपक्व हुनुपर्छ अरे, बच्चा जस्तो अपरिपक्व हुनु मिल्दैन अरे, त्यो होइन चञ्चले त्यो बच्चा जस्तो होइन भनौँ खुसु खुसु गर्ने, खासा खुसु गर्ने होइन त्यस्तो हुनु भएन अरे, उसले के हुन्छ एकदम परिपक्व हेर्दा पनि यो व्यक्तिबाट चाहिँ हामीले के सिक्न सक्छौँ भन्ने खालको हुनुपर्ने कुरा हामी देख्न सक्छौँ है। वृद्ध मानिसमा तपाईँले दुई पदमा पढ्नुहुन्छ भने त्यहाँ भन्दैछ, वृद्ध मानिसलाई संयमी, गम्भीर, समझदार, विश्वासमा पक्का, प्रेम र धैर्यमा धृत हुन सिकाऊ अरे। हेर्नुहोस् त मण्डलीले सिकाउनु पर्ने के हो त, वृद्ध मानिसलाई के गर्नुपर्छ, संयमी भनेको न पो नियन्त्रणमा बस्ने हुन सिकाउनु पर्छ, गम्भीर भनेको मतलब एकदम सोच्ने कुराहरूमा गम्भीर होइन, त्यो भनौँ न एक हिसाबले उसले सोच, उहाँले सोचेको कुरा त के होस् त सही होस्, त्यो के नदेखोस् त बच्चापन नदेखोस् भन्छ, बालकपन नदेखोस् भन्छ, अपरिपक्वता नदेखोस् भन्दछ है। अनि समझदार भनेको मतलब बुद्धि विवेक पनि प्रयोग गर्न सक्ने, विश्वासमा के होस् त पक्का भएको, प्रेम गर्न अरूलाई कहिले पनि नचुक्ने, अनि धैर्यमा के हुने त लागिरहने, त्यस्ता व्यक्तिहरू हुनलाई आग्रह गरेको कुरा हामी देख्न सक्छौँ। जहिले पनि पावलले के भन्नुहोस् भने वृद्ध मानिसलाई चाहिँ के गर्नुहोस् त जहिले पनि परिपक्व बनाउनुहोस् भन्छ, त्यस्ता व्यक्तिहरूले वृद्ध मानिस हो भन्दछ। अनि उनीहरूले कहिले पनि मूर्खतामाथि कुरा गर्न सुहाउँदैन अरे, मूर्ख बाटो अप्नाउन सुहाउँदैन अरे वृद्ध मानिसहरू होइन, जतिजना पनि 60 वर्ष 65-70 वर्ष पुग्नु भएको छ मण्डलमा हुनुहुन्छ नि, तपाईँहरूले बुझ्नुपर्ने कुरा हाम्रो हजुरबाउ भनौँ न होइन, हाम्रो हजुरबुवाहरूले होइन, हाम्रो हामीभन्दा धेरै उमेर पाएका होइन, उहाँले बुझ्नुपर्ने कुरा त के रहेछ, उहाँहरू चाहिँ परिपक्व हुनुपर्छ पहिलो कुरा, दोस्रो कुरा चाहिँ मूर्ख कुरा गर्नुहुन्न, मूर्खताको कुरा गर्नुहुन्न है। मूर्खले के भन्छ, ईश्वर छँदै छैन भनेर बाइबलले भन्छ है, त्यस्तो कुराहरूमा लाग्नु भएन भन्छ। अर्को कुरा हामी हेर्छौँ भने चाहिँ जहिले पनि पाएको मानिसबाट, वृद्ध मानिसबाट चाहिँ हामी जस्तो भर्खरै हुर्किने गरेका जवानहरूले चाहिँ के छ कपी
पेस्ट गर्ने काम गर्छ अरे, कपी क्याट गर्ने काम गर्छ अरे, अब उहाँहरू नै परिपक्व भएन भने हामी कसरी परिपक्व हुन्छौँ भन्ने चाहिँ प्रश्न चाहिँ हामीले गर्नुपर्ने कुरा देख्न सक्छौँ। त्यही भएर जहिले पनि मण्डलीमा भएका जति पनि वृद्ध बुबा हुनुहुन्छ, आमा हुनुहुन्छ, होइन हजुरबा हुनुहुन्छ, हजुरआमा हुनुहुन्छ, उहाँहरूको स्वभाव हामीले हेर्दै गर्दा चाहिँ यो व्यक्तिमा चाहिँ खास केही छ है, उहाँहरू चाहिँ हामीले सिक्नुपर्छ भन्ने कुरा चाहिँ हामीले जान्नुपर्ने कुरा हामी देख्न सक्छौँ है। त्यो अपरिपक्वता भन्ने हुनु भएन, जहिले पनि परिपक्व हुनु पऱ्यो, बुझ्नुभयो नि है। अब हजुरबुवाहरूले जस्तै गरी अब छोराहरूलाई नातिहरूलाई सिकाउनु पर्ने कुरा हामी देख्न सक्छौँ, हो तिमीहरू यस्ता गर्नुहुन्न, उस्तो गर्नुहुन्न, यस्तो गर्नुपर्छ, तिमीहरू यस्तो बाटोमा लाग्नुपर्छ भनेर कहिलेकाहीँ दायाँ बायाँले पनि गाला चर्काउनु पनि मिल्छ होइन, कहिलेकाहीँ सम्झाउनुपर्छ, कहिलेकाहीँ गाला चर्काउने होइन, मनै हिसाबले छडी लगाउनु पर्ने कुरा हामी देख्न सक्छौँ। परमेश्वरको वचनमा चाहिँ अगाडि बढाउनु पर्ने कुरा हामी देख्न सक्छौँ है। हामी हेर्छौँ भने यहाँ त्यही भन्नु छ, त्यही भएर हामी जस्तो भर्खरै जवान मानिसहरू होइन 30-35 वर्षको मान्छेहरूले 18 लिएर माथिको मान्छेहरूले के छ त, जहिले पनि ठुलो मान्छेलाई हेरेर विचार गर्छन्, ठुलो मान्छे कस्तो छ त्यही अनुसारको उनीहरूको जुन छ जिउने तरिका हुन्छ। त्यही भएर ठुलो मान्छेहरू नै परिपक्व भएन भने भर्खरका बालबालिका त के हुन सक्छ, अपरिपक्व हुन सक्छ, अनि भोलि गएर कुलतमा फस्न सक्छ, लागु औषधमा फस्न सक्छ, यौनमा लाग्न सक्छ, व्यभिचारमा लाग्न सक्छ, होइन धेरै कुरामा लाग्न सक्छ। अनि भोलि गएर उनीहरूले के छ जीवन चाहिँ नरकमा हाल्छ, अनि भोलि गएर तँ कसरी नगाउँ पस्यो भने उसले कहिन्छ यो मान्छेको प्रेरणाद्वारा भन्यो भने के होला। हेर्नुहोस् त यो साह्रै लाजमर्दो कुरा, यो साह्रै डरलाग्दो कुरा हामी देख्न सक्छौँ। त्यही भएर परमेश्वरले पवित्र आत्माद्वारा पावलद्वारा तितसलाई के भन्दैछ त, परिपक्व मानिस नि के हो, वृद्ध मानिस हो भन्दैछ। अनि उनीहरूले कहिले पनि मूर्खताको कुरा गर्न सुहाउँदैन, किनभने जवानहरूले के गर्छ, जहिले पनि उनीहरूको चाहिँ सिको गरिरहेको हुन्छ भनेर भन्दछ। अनि जहिले पनि के हुनुपर्छ अरे, वृद्ध मानिस चाहिँ हामीले पछ्याउन सक्ने होइन असल उदाहरण भएको हुनुपर्छ अरे, बुझ्नुभयो नि। आज तपाईँ अनि हाम्रो बुबा हुनुहुन्छ होला, आमा हुनुहुन्छ होला, जो उमेर पुग्नु भएको छ, अनि जो चाहिँ मण्डलीमा विश्वास गर्नु भएको छ, अनि उहाँको यो चरित्र छैन भने हामीले प्रार्थना गर्नुपर्छ, उहाँलाई हेर्दै गर्दा हामी कहिले पनि निराश नहौँ भनेर हामीले प्रार्थना गर्नुपर्छ, उहाँलाई देख्दै गर्दा हामी कहिले पनि त्यस्तो गलत कुरामा नलागौँ भनेर हामीले प्रार्थना गर्नुपर्ने कुरा हामी देख्नुपर्छ है। त्यही भएर पावलले भन्दछ नि विधवाहरूलाई देखेर 60 वर्षभन्दा माथिकोलाई देखेर त सूची बनाऊ भनेर, जो चाहिँ उपवासमा, जो चाहिँ प्रार्थनामा, जो चाहिँ दिन रात मण्डलीको गुरुजनको लागि आँखाबाट आँसु चुहाउँछ, मण्डलीमा आउने आत्माहरूको लागि आँसु चुहाउँछ, मण्डलमा आएका आगन्तुक पाहुनाको लागि सत्कार गर्न त के हुन्छ तत्पर हुन्छ, त्यस्ता व्यक्तिहरूलाई देखेर विधवाको सूचीमा राख भनेर पावलले तिमोथीलाई बताएको कुरा हामी देख्न सक्छौँ। त्यो हामीले बुझ्नुपर्ने कुरा के रहेछ, उहाँहरू चाहिँ असल उदाहरण हुनुपर्छ, बुझ्नुभयो नि, उहाँ चाहिँ असल उदाहरण हुनुपर्छ अरे। अरू कुरा म तपाईँलाई धेरै कुरा भन्नेछु, उहाँले कहिले पनि रक्सी खान मिल्दैन भन्छ है, उहाँले खाएको रक्सीले के गर्छ अरूलाई असर पुर्याउँछ, उहाँले खाँदै गर्दा अर्कोले देख्छ नि खाइदिन्छ, भोलि ऊ नष्ट भएर कहाँ जान्छ, नर्कमा जान्छ भनौँ न, जेलमा जाला, जहाँ पनि जान्छन्। कहाँ त सिकिस् तैँले, ऊ यो बुढा मान्छेले खाएर थियो, बुढा मान्छेले हुन्छ भने मैले खाइदिएँ भने के होला, भोलि कसको होइन त्यहाँनिर भनौँ एक हिसाबले इज्जत माटोमा मिलेर त्यो केटाको त होइन पक्कै पनि पाएको मान्छे होइन बुढा मान्छे भने मान्छे है, तपाईँ यस्तो उमेर गएको मान्छे यस्तो कुरा सिकाउने हो भनेर भन्यो भने के होला भन्नुहोस् त। त्यतिखेरको समय के हुन्छ, अन्डा कालो निलो बनाएर मुन्टेको मुन्टे गर्नुभए केही पनि हुँदैन है, हामी हेर्छौँ। त्यही हामी जहिले पनि के हुन्छ असल चरित्रमाथि हाम्रो निर्माण हुनुपर्ने कुरा हामी यहाँ देख्न सक्छौँ। अर्को कुरा हेरौँ, अर्को कुरा त के हुनु पऱ्यो अरे, अर्को कुरा चाहिँ त्यो व्यक्तिलाई चाहिँ सबले आदर गर्ने हुनु पऱ्यो अरे। यो बुढा त कस्तो खत्तम होइन, ओ उहाँ त कति आदरणीय, उहाँ त कति है भनौँ एक हिसाबले इमान्दारी त, हेर्नुहोस् त उहाँको कदर गर्न सुहाउँछ, उहाँको सत्कार गर्न सुहाउँछ भने त्यस्ता व्यक्ति चाहिँ वृद्ध मानिस हुनुपर्ने कुरा हामी देख्न सक्छौँ। अर्को कुरा त के हुनु भएन, सिल्ली हुनु पर् भएन अरे, होइन सिल्ली भनेको मतलब फुस्किएको जस्तो भनौँ न एक हिसाबले, होइन त्यो अब दिमागले काम नगर्ने त्यस्तो हुनु भएन, मूर्ख हुनु भएन भन्छ। अर्को कुरा हेर्छन् के भन्छ, अनि उहाँहरूले जहिले पनि म चाहिँ अब मर्छु, जीवनको चाहिँ अन्त्य छ, मेरो चाहिँ मृत्यु निश्चित छ भन्ने कुरा जहिले पनि जानेको हुनुपर्छ अरे। अनि त्यो व्यक्तिले कहिले पनि के हुनुपर्छ, जहिले पनि धैर्य धारण गरेर प्रार्थनामा समय बिताउने, बाइबल अध्ययनमा समय बिताउने, अनि मानिसहरूलाई प्रभुमाथि परिपक्वतातर्फ लैजाने व्यक्तिहरू हुनुपर्छ अरे। यस्ता व्यक्तिलाई चाहिँ वृद्ध मानिस हुनलाई के सहायता गर्नुहोस् भनेर पावलले बताएको कुरा हामी देख्न सक्छौँ। अनि उहाँहरू चाहिँ के हुनुपर्छ, जहिले तयारी हुनुपर्छ अरे, म चाहिँ नर्कमा जानलाई म चाहिँ यहाँ होइन बाल्यकालको अवस्थादेखि म चाहिँ वृद्ध भएको होइन, म चाहिँ स्वर्गमा जानलाई बाल्यकालको अवस्थादेखि म वृद्ध भएको, म मरे पश्चात म ढुक्क साथी छु र मेरो प्रभुको घर जान्छु भनेर उहाँहरूमा निश्चय हुनुपर्छ अरे, बुझ्नुभयो नि होइन। वृद्ध मानिसहरूले गर्नुपर्ने कर्तव्य मण्डलीमा यो चरित्रहरू हामी देख्न सक्छौँ। उहाँले चाहिँ गलत कुरा गरेर अनि गलत सिको गरेर अरूलाई त्यस्तै गरेर चाहिँ आफू नर्कमा जाने होइन, तर उहाँले भन्छ होइन मेरो समय धेरै छैन, म आज नि मर्न सक्छु, भोलि पनि मर्न सक्छु, बरु बाँचुन्जेल म प्रभुकै गुणगान गरेर होइन म बाँच्न सकौँ
प्रभुकै सेवा गरेर म बाँच्न सकौँ, प्रभुकै कुरा गरेर म मर्न सकौँ भन्ने उहाँको चाहना हुनुपर्ने, उहाँको उत्कट इच्छा हुनुपर्ने कुरा पावलले व्यक्त गरेको कुरा हामी देख्न सक्छौँ। जसरी उहाँहरू क्रममा सुत्नुहुन्छ, उहाँहरू आनन्दको साथ कहाँ जानुहुन्छ, स्वर्गमा जानुहुन्छ। अनि त्यही र परमेश्वर सियाबास तैँले चाहिँ राम्रो कुरा सिकाइस् भनेर होइन उहाँको इनामहरू पनि घुम्दैन भन्ने कुरा हामी यहाँ देख्न सक्छौँ है। अर्को त्यसो कुरा हेरौँ, उहाँले आफ्नो शब्द र कार्यलाई के गर्नुपर्ने हुन्छ त, नियन्त्रण गर्नुपर्ने हुन्छ। छाडा बोल्न मिल्दैन भन्छ, अश्लील शब्दहरू प्रयोग गर्न मिल्दैन भन्छ है। यो कुरा हामीले बुझ्नुपर्ने कुरा हामी देख्न सक्छौँ। तपाईँहरू जतिजना लाइफ हेरिनुहुन्छ अनि तपाईँहरू सायद होइन तपाईँहरू भनौँ एक हिसाबले वृद्ध मानिस हुनुहुन्छ भने तपाईँले यो व्यवहार गर्नुभएको छ भने परमेश्वरमा पश्चाताप गर्नुहोस् है। प्रभुले तपाईँलाई पश्चाताप गर्नुहोस् भनेर भन्ने गरेको कुरा हामी देख्न सक्छौँ। यसले भन्छ दाँत मध्ये पिउनु भएन, चुरहरूको सेवन गर्नु भएन, गलत कुराहरूको सिको गर्नु भएन भन्दैछ नि। तपाईँले एउटा आदरणीय व्यक्ति हुनुपर्ने कुरा अनि तपाईँले मूर्खताको कुरामा जिउनु भएन, तपाईँलाई चाहिँ आफूले हेर्दैबाट मेरो अन्त्य निश्चित छ, म चाहिँ मरेर ढुक्क स्वर्ग जान सक्छु भने तपाईँ त्यस्तो व्यक्ति हुनु पऱ्यो। अनि तपाईँ चाहिँ कस्तो व्यक्ति हुनु पऱ्यो, आफ्नो शब्द र आफ्नो कार्यमा चाहिँ नियन्त्रण गर्ने व्यक्ति हुनु पऱ्यो। पवित्र आत्माको अगुवाईमा, पवित्र आत्माको शक्तिमा, परमेश्वरको वचनमा तपाईँको जीवनदेखि हुनु पऱ्यो, निर्धारण हुनु पऱ्यो भन्ने कुराले भनेको कुरा हामी देख्न सक्छौँ। अनि जहिले पनि वृद्ध मानिसले गर्नुपर्ने काम चाहिँ के रहे हेर्नुहोस् त, आफूले बोल्दा परिणाम के आउँछ भन्ने कुराले चाहिँ पहिले दिमागले चाहिँ के लाउनु पर्छ अरे, परिपक्वता भनेको कुरा चाहिँ त्यसले देखाउँछ। अहिले मैले रिसको रागमा बोल्यो, भोलि गएर यहाँ मान्छे रिसाएर भाग्यो भने के हो, अहिले त मैले रिसको जाउँ होइन जे पनि भने तर मैले परिणाम सोचेँ भने सबै गयो भने के हो, मलाई घाटा भयो भने भयो है। त्यस्तो कुरा हुनसक्छ। त्यही मैले गाली गर्दै गर्दा त्यहाँ मान्छे कतिजना रहन्छ र कतिजना बाहिर जान्छ भन्ने त्यो कुरा मैले विचार गर्नुपर्ने कुरा हामी देख्न सक्छौँ। वृद्ध मानिसहरूले होइन, विशेष गरी होइन उमेर पुगेका पाको मानिसहरूले सोध्नुपर्ने कुरा हो, मैले मेरो गालीले गर्दा चाहिँ कोहीको जीवनमा चाहिँ चोट पुग्छ कि, कोहीको जीवनमा चाहिँ दुःख आउँछ कि, कोहीलाई चाहिँ अप्ठ्यारो पर्दछ कि भनेर सोध्नुपर्ने कुरा हामी देख्न सक्छौँ है, हामीले हेर्छौँ भने। अनि अर्को कुरा के हो, उहाँहरू जहिले पनि समझदार हुनुपर्छ अरे, बुझ्नु भने उहाँहरू जहिले पनि समझदार हुनुपर्छ अरे, अनि उहाँहरू जहिले पनि असल सुसमाचारलाई चाहिँ भरोसा गर्ने व्यक्ति हुनुपर्छ अरे। उहाँहरू झुटा शिक्षा अनि गलत शिक्षा अनि गलत सिद्धान्ततिर होइन, आफूले पहिलादेखि जे कुरा सिक्नुभयो त्यो असल शिक्षालाई थामिराख्ने व्यक्ति उहाँ हुनु पऱ्यो अरे। भोलि उहाँकै छोरा उहाँकै नाति के हुन्छ त, मण्डलीको एउटा गुरुजन पनि हुन सक्छ भन्ने कुरा हामी देख्न सक्छौँ है। मण्डलीको एउटा पास्टर होइन, एउटा मण्डलीको गोठालो, एउटा मण्डलीको दिगण अगुवा पनि हुन सक्छ भनेर हामी देख्न सक्छौँ। त्यही भएर पाको उमेरका मान्छे के हुन्छ, म होइन यो संसार छोड्दै जान चाहिँ राम्रो छाप छोडेर चाहिँ म स्वर्ग जान सकौँ भन्ने चाहिँ उहाँको के हुनु पऱ्यो, त्यो भित्रदेखि नै चाहना र इच्छा र प्रार्थना हुनुपर्छ भन्ने कुरा पावलले बताएको कुरा हामी देख्न सक्छौँ। अनि अर्को कुरा भन्दछ, जहिले पनि धैर्य धारण गर्ने व्यक्ति हुनुपर्छ, अनि अरूलाई गाह्रो पर्दा के होइन, उत्साह दिने व्यक्ति, हेत हरेस खाने होइन, चरेस खानु हुन्न, परमेश्वरमा भरोसा गर्ने यसरी हुन्छ, रोएर हुन्छ, कराएर हुन्छ, तिमी उठ यसरी अगाडि बढ होइन, त्यसरी सम्झाउने व्यक्तिहरू चाहिँ उहाँहरू हुनुपर्छ अरे। जस्तै उमेर पुगाएको होइन वृद्ध मानिसहरू भनौँ न, पुरुषले कसलाई सम्झाउँछ, विशेष गरी पुरुषहरूलाई, त्यो कमजोर पुरुषहरूलाई, कमजोर त्यो जवानहरूलाई, कमजोर होइन यी बालबालिकालाई किन्छ, उनीहरूले सम्झाएर बुझाएर प्रभुमा हुर्काउने जिम्मा चाहिँ उहाँहरूको हो भनेर पावलले बताएको कुरा हामी देख्न सक्छौँ है। तिन पदमा हेरौँ, अब यहाँ वृद्ध मानिसको मात्रै कुरा छैन, अब यहाँ तपाईँले हेर्नुहुन्छ भने तिन पदमा के भन्छ त, वृद्ध स्त्रीहरू भनेको छ है, त्यहाँनिर अब हजुरआमाहरू भन्छ है, हजुरबुवा मात्रै थियो, अब हजुरआमाको पनि यहाँ हामी देख्छौँ के भन्छ त, यसरी नै वृद्ध स्त्रीहरू आचार व्यवहारमा श्रद्धालु हुनुपर्छ, बदखुवाई नगर्ने, धेरै मद्यपान नगर्ने हुनुपर्छ भन्ने आदेश दियो, जे असल छ तिनीहरूले त्यही सिकौँ। हेर्नुहोस् त, अघि त बुढालाई मात्रै भनेर बुढीहरू मख परेको थियो होला, अब होइन हजुरबुवाको हजुरआमा मात्रै मख पर्नु भएको, अब हजुरबुवा चाहिँ मख पर्ने यहाँ टन आउँदैछ है, अब कुचिम परे तँलाई पनि त भनेको छ भनेर होइन, त्यो कुरा हामी देख्न सक्छौँ। अब यहाँ हजुरआमाले पनि भनेको कुरा हामी देख्न सक्छौँ, उमेर पुगेका होइन, प्रभुमा उमेर पुगेका व्यक्तिहरूलाई भनौँ न एक हिसाबमा होइन, जो हाम्रो हजुरआमा भन्न सुहाउँछ होइन, जो हाम्रो आमा भन्न सुहाउँछ, उहाँले यहाँ बताएको कुरा हामी देख्यौँ है त, परमेश्वरले के भन्नुभएको रहेछ हामीले हेर्छौँ भने, उहाँहरू पनि के हुनु पर्यो, परिपक्व हुनु पर्यो पहिलो कुरा। दोस्रो कुरा के हुनु पर्यो, जहिले पनि परमेश्वरलाई मनपर्ने जीवन जिउनु पर्छ अरे, छाडा जीवन जिउनु हुन्न है, संसारिक जस्तो गति छाडा हुनु भएन भन्छ, परमेश्वरलाई मनपर्ने सारा जस्तो होइन हामी हेर्छौँ भने है, होइन हामीले बाइबलमा धेरै देख्छौँ नि होइन, सारा जस्तो व्यक्ति, प्रार्थनामा लागिरहने व्यक्ति, हन्ना जस्तो होइन, त्यस्ता होइन व्यक्तिहरू हुनुपर्ने कुरा हामी देख्न सक्छौँ है। तपाईँले हेर्नुहुन्छ भने त्यही भएर पहिलो कुरा के छ, परिपक्व हुनु पऱ्यो उहाँहरू पनि, उहाँहरू पनि अपरिपक्व हुन मिल्दैन, अनि उहाँहरू पनि मूर्खताको कुरा गर्न मिल्दैन, अनि उहाँहरूले परमेश्वरले के भन्नुहुन्छ, आफ्नो जीवनभरि नमरुन्जेलसम्म परमेश्वरको नाउँले मात्रै जय जयकार गर्ने व्यक्ति हुनु पऱ्यो, प्रसन्न तुलाउने व्यक्ति हुनु पऱ्यो भन्दछ। अनि उहाँको चरित्र के हुनु पऱ्यो, असल हुनु पऱ्यो, कुरा काट्न मिल्दैन अरे, गर्न मिल्दैन अरे है,
भेट भयो कि खासखुस खासखुस गर्छ गर न हो, त्यस्तो कुरा गर्न मिल्दैन अरे, बुझ्नुभयो नि? धेरै जस्तो अहिलेको होइन भनौँ न उमेर पुगेका होइन दिदी बहिनीहरूभन्दा पनि अझ उमेर गइसकेकाहरू के हुन्छ त बढी कुरौटे हुन्छ अरे, कुराकानी गरेर खासाखुसु गरेर मान्छेको घरदेखि परिवारदेखि सब दामहरू गर्न सक्छ अरे, त्यस्ता कामहरू नगर भन्छ, डन्ट गसिप भन्ने भन्छ है, यस्ता कुरा काट्ने काम नगर भन्छ, यस्तो कुरा परमेश्वरलाई मन पर्दैन भनेर भन्दछन् है हामीले हेर्छौँ भने। अनि रक्सी पनि खानु भएन, पिउनु पनि भएन, मातिनु पनि भएन है, बुझ्नुभयो नि? अनि कसैको विरुद्धमा खराब शब्दहरू बोल्नु भएन, झुट बोल्नु त मिल्दै मिल्दैन अरे परमेश्वरले भन्नुभएको है। विशेष गरी होइन जति वृद्ध स्त्रीहरू हुनुहुन्छ उहाँलाई परमेश्वरले के भन्नुभएको छ, परिपक्व हौ मलाई प्रसन्न हुने जीवन जिऊ, तिम्रो असल चरित्र तिमी निर्धारण गर, कसैको कुरा नकाट, कसैलाई फसाल्ने काम नगर, कसैलाई होइन होचाउने र ठेस लाउने काम नगर भनेर भन्दछन्। अनि होइन रक्सीहरूदेखि लिएर धुम्रपान मद्यपान के हुन्छ तमाखु होइन बिडी यस्ता कुराहरू प्रयोग नगर भनेर भन्दछन्। अनि कसैको विरुद्धमा खराब कुरा नबोल र झुट कुरा त बोल्दै नबोल भनेर परमेश्वरले भन्नुभएको छ। अनि पावलले भन्दैछ कि इसाई नारीहरू चाहिँ के हुनुपर्छ, जहिले पनि असल नमुना भएर जिउनुपर्छ। अनि तपाईँहरूको उमेरलाई हेर्दै गर्दा अहिलेको 16 वर्षदेखि लिएर जति पनि उमेरका दिदी बहिनीहरू हुनुहुन्छ होइन नारीहरू हुन्छ तपाईँलाई हेरिरहनु भएको हुन्छ, तपाईँको व्यवहार कस्तो छ, तपाईँको आउने सन्तानको व्यवहार पनि त्यस्तै हुन्छ, तपाईँको चरित्र कस्तो छ आउने सन्तानको चरित्र पनि त्यस्तै हुन्छ। त्यही भएर हामीले जहिले पनि परमेश्वरको कुरा बाहेक अरू कुराहरू चाहिँ के हो त सिको गर्न चाहिँ सिकाउनु हुन्न। या एक कप यहाँ तान्छ उताबाट, ए मेरो आमाले चाहिँ खास के भएको छ र भने उसले खाइदियो भने के हुन्छ, भोलि जीवन नष्ट हुन सक्छ। कसले सिकाएको थियो ठिक्क तेरो आमा त यस्तो रहेछ भने के होला, तेरो हजुरमा त यस्तो रहेछ भने के होला, हेर्नुहोस् त हो कि होइन? त्यही भएर उहाँले चाहिँ गर्नुपर्ने काम के हो, बुझ्नुपर्ने कुरा के छ, मैले चाहिँ परमेश्वरलाई कसरी रिझाउने, मैले चाहिँ परमेश्वरलाई कसरी खुसी बनाउने, म बाथुन्जेलसँग यो संसारमा म चाहिँ परमेश्वरसँग मेरो सम्बन्धले कसरी स्थापित गर्ने, मेरो सम्बन्धले कसरी मजबुत बनाउने भन्ने कुरामा चाहिँ लागि पर्नुपर्ने कुरा हामी देख्न सक्छौँ है। तपाईँले हेर्नुहुन्छ भने अनि यहाँ भन्दैछ, अनि जहिले पनि आफ्नो समयलाई के हुन्छ त बुद्धिमत्ताको सार प्रयोग गर्नुहोस्, वायट कुरामा होइन, मैले बोल्दै गर्दा मैले चाहिँ के बोलिरहेको छु, मैले त के भन्न खोज्दैछु, मैले कस्तो कुरा चाहिँ देखाउँदैछु, मैले कस्तो कुराको चाहिँ सन्देश समाजलाई राष्ट्रलाई वरिपरिको छिमेकलाई र मेरो आफन्त र मेरो घरको सन्तानलाई दिँदैछु भन्ने कुरा जहिले पनि बुझ्नुपर्ने कुरा हामी देख्न सक्छौँ होइन। बुद्धि प्रयोग गर्नुपर्छ अरे होइन, हेर्दै गर्दा त ओहो यो मान्छे त कति बुद्धिमाने, साँच्चै इसाईहरू त यस्तो हुँदो रहेछ भन्नु कति राम्रो, क्या यस्तो पनि इसाई हुन्छ भने के होला है, त्यो कुरा हामीले बुझ्नुपर्ने कुरा हामी देख्न सक्छौँ। अर्को कुरा भन्दछ पावलले चाहिँ के चाहन्छ भन्दा विशेष गरी नारीहरूले चाहिँ आफ्नो घरमा चाहिँ सिकाउनुहोस् भन्छ परमेश्वरको वचन, बुझ्नुभयो नि? पुरुषले चाहिँ मण्डलीमा सिकाउँछ भने दिदी बहिनीले चाहिँ विशेष गरी आफ्नो घरमा सिकाउनुहोस् भनेर पावलले भन्छ, आफ्नो छोराछोरीलाई विशेष गरी होइन असल कुराहरू सिकाउनुहोस्, व्यवहारिक कुराहरू सिकाउनुहोस्, अभ्यास गर्न लगाउनुहोस्, उनीहरूको होइन बोलीदेखि लिएर उनीहरूको व्यवहार उनीहरूको स्वभाव उनीहरूको सबै कुरा चाहिँ के छ क्रिस झल्किएको होस् भन्ने चाहिँ के हो परमेश्वरको चाहना हो भनेर पावलले बताएको कुरा हामी देख्न सक्छौँ है। त्यही भएर बिल्लीग्रामलाई हेर्नुहोस् त, बिल्लीग्राम के हुन्छ, मेरो आमाले गर्दा म एउटा ठुलो प्रचारक भए भन्छ, मेरो आमाले मलाई परमेश्वरको वचन खुवाउनुहुन्थ्यो सिकाउनुहुन्थ्यो र मैले आएर प्रचार गर्दाखेरि त 30 लाख आत्माहरू बाँचे त मेरो आमाको प्रेरणाद्वारा हो परमेश्वरको अनुग्रहद्वारा भनेर बिल्लीग्रामले भनेको कुरा हामी देख्न सक्छौँ है। त्यही भएर दिदी बहिनीहरू पास्टर बन्ने चाहना भन्दा पनि आफ्नो छोरालाई आफ्नो छोरीलाई प्रभुको वचनमा हुर्काउने बढाउने सिकाउने र हुनसक्छ भने आफ्नो छोरालाई चाहिँ पास्टर बनाउने त्यति चाहिँ के हो एकदम उत्कृष्ट कुरा हो भनेर यहाँ पावलले बताएको कुरा हामी देख्न सक्छौँ। अनि त्यही कारणले गर्दा पावलले भन्छ दिदी बहिनीहरू चाहिँ होइन मर्मिक हिसाबले मण्डलीको पास्टर हुनको लागि चाहिँ परमेश्वरले छान्नु भएको होइन, उहाँ चाहिँ सहायता गर्नको लागि सहयोग गर्नको लागि। अब तपाईँलाई पास्टर हुनै मनपर्छ भने अर्को बेस्ट अप्सन के छ त आफ्नो श्रीमानलाई पास्टर रेज गर्नुहोस् भन्छ पावलले है। परमेश्वरको वचनले यही भन्छ तपाईँलाई पास्टर हुन मन छ नि एकदम होइन म लेडिज पास्टर हुन चाहन्छु भन्नुहुन्छ भने पहिला आफूले दबाएर आफ्नो श्रीमानलाई पास्टर बनाउनुहोस्, त्यो चाहिँ बाइबलले हो भनेर पावलले भनेको छ, त्यो चाहिँ असल कुरा हो। अनि तपाईँले पास्टर नबने पनि तपाईँ आफ्नो पास्टरको श्रीमती बनेर आफ्नो बुढालाई सहायता गर्नु र मण्डलीलाई हेर्नु र मण्डलीको भेडालाई प्रशस्त मात्रामा वचन खुवाउनु थियो, त्यो चाहिँ असल कुरा हो भनेर पावलले बताएको कुरा हामी देख्न सक्छौँ। तर धेरै मान्छेले वचनहरू पच्दैनन्, धेरै मान्छेले कुराहरू मन पराउँदैन, अहिले त्यहाँ कमेन्टमा होइन वार आइसक्छ अहिले ताल परेन विरोध आइसक्छ मान्छेले पच्दैनन्, तर हकिकत होइन सत्यता कुरा त यो भनेर पावलले भन्दछन्। हामीले हेर्छौँ भने चार पदमा हेरौँ, अब चार पदमा यहाँ तिनीहरूले तरुणहरूलाई आफ्नो पति र बालबच्चाहरूलाई प्रेम गर्न र तिनीहरू समझदार पति बच्चा घरजम गर्न सक्ने दयालु आफ्ना पतिको अधीनमा रहने हुनलाई तालिम देऊन् ताकि परमेश्वरको वचनको निन्दा हुन नपाओस् भन्छ। तेह्र पाँच पदमा हेर्नुहोस् वुमेन सुल नट बी पास्टर भनेर भन्नुभयो,
दिदी बहिनीहरू नारी विशेष गरी महिला पास्टर हुन मिल्दैन भन्ने कारण यो हो, किनकि उहाँहरूले गर्दा के हुन्छ त परमेश्वरको वचनको निन्दा हुन्छ भनेर भनेको छ। वचन तपाईँले सही तरिकाले बोलोस् वा नबोलोस् त्यो कुरा फरक पर्ने होइन, परमेश्वरले हक र अधिकार चाहिँ शिर चाहिँ पुरुषलाई दिनुभएको छ भन्नुको मतलब नारी चाहिँ कमजोर छ भन्न खोजेको होइन, 100% म्यान होइन परमेश्वर हिसाबले बलियो छ भने नारी पनि 100% छ, तर अधिकारको कुरामा चाहिँ परमेश्वरले के भन्नुभएको छ पुरुषलाई त दिनुभएको छ महिलालाई त दिएको छैन है। यो कुरा हामीले हेर्छौँ भने तपाईँले उत्पत्तिको पुस्तकदेखि नै हेर्नुहुन्छ भने यो कुरा परमेश्वरले गर्नुभएको, तर पछि सैतानले के गरे यसलाई भङ्ग बनाइदियो है, सैतानले के गरे त्यसलाई डामाडोल बनाइदिएको कुरा हामी देख्न सक्छौँ होइन। जुन त्यो क्रमबद्धको कुरा, जुन त्यो ढाँचाको कुरा, त्यो बनावटको कुरालाई चाहिँ सैतानले चाहिँ के अरे बिगारिदियो होइन, त्यो भनौँ एक हिसाबले हब्बालाई चाहिँ के अरे त मक्ख पारेर फल खुवाउन लागेर चाहिँ परमेश्वरको विरुद्धमा पठाएर के अरे त त्यो पाको हक र अधिकार चाहिँ घुम्ने कुरा हामी देख्न सक्छौँ है। त्यो कुरा हामीले जहिले पनि बुझ्नुपर्छ भनेको मतलब दिदीबहिनीले गर्न सक्नु हुँदैन, दिदीबहिनीले गर्न सक्नुहुन्छ 100%, तर परमेश्वरले अधिकार दिनुहुन्न भन्दा धेरै मान्छेले कुरा पर्दैन है। अनि यो विषयमा बोल्दाखेरि धेरैभन्दा धेरै भ्युज पनि युट्युबमा आएको छ है, हामी बुझ्नु भने मान्छेले कुराहरू बुझ्दैनन्, यो मान्छेले कुराहरू जानेनन्, तर एक दिन समय आउँछ तर ढिलो हुन्छ। सबैभन्दा राम्रो कुरा चाहिँ विशेष गरी तपाईँहरूले विवाह गर्नुभएको छ अनि तपाईँलाई पास्टर बनाउनु भन्दा चाहिँ आफ्नो श्रीमानलाई पास्टर बनाउनु चाहिँ असल कुरा भनेर बाइबलले भनेको छ है। हामी हेरौँ है अब यहाँ विशेष गरी हेर्छ यो वृद्ध मानिसको बारेमा हेरौँ हामीले, अब वृद्ध होइन अब स्त्रीहरूको बारेमा हेरौँ, अब उहाँले सिकाउनु पर्ने कुरा के छ भने त 4 र 5 पढ्नु एकदम राम्रो होइन, यो घरेसी कुराहरू एकदम व्यवहारिक कुराहरू सिकाउनु पर्ने कुरा हामी देख्न सक्छौँ। हेरौँ त के भन्छ 3 पदमा 4 पदमा, तिनीहरूले तरुणीहरूलाई आफ्ना पति र बालबच्चालाई प्रेम गर्न र तिनीहरू समझदार पति व्रत घरजम गर्न सक्ने दयालु आफ्नो पतिको अधीनमा रहने हुनलाई तालिम दिउन् ताकि परमेश्वरका वचनको निन्दा हुन नपाओस् भन्छ। भन्नुको मतलब अब यो होइन हामीले कहाँबाट चुक्यो अब लेडिज पास्टर हुन चाहने भन्ने भन्दा चाहिँ आफ्नै सिकाउनु पर्ने मान्छेले नसिकाएको कारण हामी देख्न सक्छौँ। जो चाहिँ परिपक्व जो चाहिँ पाको उमेरका होइन वृद्ध हजुरआमाहरू हुनुहुन्छ होइन आमाहरू हुन्छ, उहाँले आफ्ना सन्नतिलाई के सही कुरा सिकाउन सक्नु भएन, सही सिद्धान्त सिकाउन सक्नु भएन, त्यही भएर यहाँ कुरा चुके भनेर हामी देख्न सक्छौँ। उहाँले सिकाउनु पर्ने कुरा के रहेछ त हामी हेरौँ त यहाँ अब पावलले के भन्छ तितसलाई, तिमीहरूले जवानलाई नसिका भन्छ, जवानलाई सिकाउने काम कसको थाहा छ, जवानलाई सिकाउने काम भनेको बुबा आमाको काम हो भन्छ, बुझ्नु नि हजुरबुवाले सबै पुरुषहरूलाई सिकाएने असल, हजुरआमाले सबै होइन दिदीबहिनीलाई सिकाए असल भनेर चाहिँ बाइबलले भन्छ, किनकि पुरुषले सिकाएको कुरा स्त्रीले बुझ्दैन, स्त्रीले सिकाएको कुरा पुरुषले बुझ्दैन कतिपल्ट है, त्यो आफ्नै भनौँ न भित्र त्यो भनौँ न होइन कति कुराहरू त्यो गइरहेको कुराहरू हामी जान्न सक्छौँ। त्यही भएर पावलले चाहिँ के भन्छ भन्दा होइन अब उमेर पुगेका जति पनि हुनुहुन्छ नि नारीहरूले के गर्नुपर्छ उहाँहरूलाई सिकाउनु पर्छ भन्छ, किनभने उहाँहरूसँग के हुन्छ थाहा छ बुद्धि हुन्छ अनुभव हुन्छ अरे, बुझ्नुभयो नि वचन बोलेर मात्र नहुने रहेछ कहिले पटक होइन कति पटक के हुनुपर्छ बुद्धि पनि हुनु पऱ्यो विवेक पनि हुनु पऱ्यो साथसाथै अनुभव हुनु पऱ्यो, अनि जति पनि उमेर पुगेका हुनुहुन्छ नि उहाँहरूसँग बुद्धि पनि छ विवेक पनि छ अनुभव पनि छ। अनि यो कुराले गर्दा चाहिँ हामी चाहिँ कसरी व्यवहारिकमा होइन हामी जिउन पर्ने, समस्या आउँदा हामीले कसरी समाधान गर्नुपर्ने, रोग लाग्दा हामीले कसरी समाधान गर्नुपर्ने, हामीलाई गाह्रो अप्ठ्यारो पर्दा हामीले कसलाई गुहार्ने भन्ने कुराहरू चाहिँ उहाँले राम्रैसँगसँग के अरे सिकेको हुन्छ। त्यही र पावलले चाहिँ तितसलाई त्यो कुरा भन्ने कुरा हामी देख्न सक्छौँ है। हामी हेरौँ त यहाँ उहाँले के सिकाउनुहुन्छ थाहा छ, विशेष गरी अब तपाईँहरू 20 वर्ष हुनुभयो 25 वर्ष हुनुभयो, अब तपाईँको यहाँ वृद्ध स्त्रीहरू भनेर हामी हेर्छौँ भने चाहिँ कति वर्ष पुगे त मानौँ 50, 55, 60, 65, अनि उहाँले सबै कुरा सिकाउँछ। उहाँले तपाईँले कसरी सिकाउनुहुन्छ तिमी असल श्रीमती यसरी बन्नुपर्छ है नानी भनेर तपाईँलाई सिकाएको हुन्छ, तपाईँलाई के सिकाएको हुन्छ र विशेष गरी दिदीबहिनीहरूलाई उमेर पुगेकालाई तपाईँहरू चाहिँ यसरी असल आमा बन्नुपर्छ है, धेरै पिट्नु नै मिल्दैन, धेरै पिटिराख्यो भने त गाह्रो हुन्छ, त्यही कहिलेकाहीँ प्रेमले सम्झाउनु, कहिलेकाहीँ वचनले सम्झाउनु, कहिलेकाहीँ मायाले सम्झाउनु, कहिलेकाहीँ व्यवहारले सम्झाउनु भनेर त्यस्तो कुराहरू सिकाएको हुन्छ। अनि उहाँले चाहिँ के गर्न सक्नुहुन्छ अरे जो भर्खर होइन तरुणीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ तिमीहरूको चाहिँ के हुन्छ जीवनमा विवाहमा समस्या आउँछ होला तर होइन डिभोर्स गर्न सुहाउँदैन, त्योभन्दा अगाडि चाहिँ यस्तो यस्तो कुराहरू छ यो कुरा भएर जाऊ अनि होइन त्यहाँबाट चाहिँ के गाह्रो भन्थ्यो मलाई भन, म पनि यहाँ अनुभव बोतल लिएर आएको छु, म पनि यही समस्या भएर आएको छु भनेर उहाँले चाहिँ सिकाउनुहुन्छ अरे है। विशेष गरी मण्डलीको पास्टरले भन्दा पनि अझ होइन मण्डलीको गुरुआमाहरूले सिकाइदिनु भयो भने चाहिँ यो धेरै असल कुराहरू हामी देख्न सक्छौँ होइन, कहिले विवाहमा समस्या आउन सक्छ, त्यही भएर होइन विशेष गरी उमेर पुगेका पाको भएका जति पनि मण्डलीमा दिदीबहिनीहरू हुनुहुन्छ उहाँले सिकाउनु पर्ने कुरा होइन के रहेछ त हेर्नुहोस् त विवाहमा समस्या आउँदा चाहिँ कसरी समस्याको समाधान गर्ने त्यो कुरा सिकाउनु चाहिँ असल हो भनेर भन्ने छ। अनि त्यति मात्र होइन आफ्नो छोराछोरीप्रति के हुनु त दयालु पनि हुनुपर्छ अरे, प्याक त गाला फुट्ने हानेर जहिले पनि हाने हाने गर्ने काम छैन,
पहिले बाबु यसो नगर उसो गर भन्थ्यो, कोही त हानेको हानेको गर्छ नि, मारौँ जस्तो गर्छ नि, त्यस्तो गर्नु पनि भएन अरे है हजुर। किनभने प्रेमको बारेमा हेर्नुहोस् भने पहिलो कोरन्थी 13:4-8 हामी देख्न सक्छौँ है, प्रेम के हुन्छ, सहनशील हुन्छ, प्रेमले दाहा गर्दैन, सेखी गर्दैन भनेको त्यहाँ बताएको हामी देख्न सक्छौँ। अब हामी हेरौँ, अब हामीहरूको लागि विशेष गरी अब यो तरुणीहरूको लागि हेरौँ है, हेर्नु भनौँ एकछिन, जवान भन्छ जो चाहिँ तरुणी भन्छ नि होइन, उमेर पुगेका दिदीबहिनीहरूको बारेमा 5 पदमा हेरौँ। यहाँ मख नपर्नुहोस् है, फेरि तरुणीलाई मात्रै भन्यो त होइन, हामी केटालाई भनेन भने नभन्छ, यहाँ सबलाई पालै पालो यहाँ मजाले सिकाएको छ। 5 पदमा हेरौँ, आज हामी 8 पदसम्म मात्रै हेर्नेछौँ है, 5 पदमा हेरौँ। तिनीहरू समझदार पतिव्रत घरजम गर्न सक्ने दयालु आफ्ना पतिको अधीनमा रहने हुनलाई तालिम देऊन् ताकि परमेश्वरको वचनको निन्दा हुन नपाओस् भन्छ। 5 पदमा याद गर्नुहोस्। अब समाजमा त्यतिखेरका नारीहरू के हुन्थ्यो, प्रायः जस्तो विवाहित हुन्थ्यो अनि धेरै जस्तो विधवाहरू हुन्थ्यो। तर पावलले के भन्छ, विधवाहरूलाई चाहिँ विवाह गर्न मन छ भने गर्न दे होइन, विवाह के अरे विवाह गर्ने इच्छा छैन भने चाहिँ त्यो समयकुर 7 वर्षसम्म समयकुर फेरि भोलि तलमाथि गर्ला, परमेश्वरको वचनलाई लत्काएर हिँड्ला अनि भोलि मण्डलीको नाम चाहिँ बेजत हुन सक्छ, परमेश्वरको नाउँको निन्दा हुन सक्छ भनेर पावलले त्यहाँ तितसलाई चाहिँ आग्रह गरेको कुरा हामी देख्न सक्छौँ। अब मैले यहाँ तपाईँलाई 5 पोइन्टहरू लिएको छु, 5 कुराहरू हामी हेर्नेछौँ है, 5 कुरा हेरौँ त के भन्नुहोस्। अब विशेष गरी तपाईँहरू जति पनि दिदीबहिनी हुनुहुन्छ भनौँ न एक हिसाबले होइन, विवाह गर्ने उमेर पुग्नु भएको छ तपाईँहरू होइन, भनौँ एक हिसाबले तरुणी हुनुहुन्छ, तपाईँलाई परमेश्वर वचनले के भन्छ, पहिला आफैले आफैलाई चाहिँ नियन्त्रण गर भन्छ। पहिलो कुरा के रहेछ, आफैले आफैलाई पवित्रात्मको शक्तिमा नियन्त्रण गर भनेर भन्छ है, संसारको दूषित कुराले, संसारको होइन नराम्रा कुराले चाहिँ तपाईँलाई के गर्न सक्छ, मोहित पार्न सक्छ, फसाउन सक्छ, जाल दिन पारेर तपाईँको जीवन नष्ट बनाउन सक्छ, यो डियावर्सको ठुलो चाल हो भन्ने कुरा हामी देख्न सक्छौँ। पहिलो कुरा हेर्छ नि, अनि अर्को कुरा के हुनु पर्यो, समझदार हुनु पर्यो अनि जहिले पनि अरूलाई सही व्यवहार गर्ने व्यक्ति हुनु पर्यो, गरेर भन्नु भएन है, झर्किने रिसाउने फन्किने त्यस्तो गर्नु भएन, समझदार हुनु पर्यो अनि के हुनु पर्यो, स्वभाव पनि आहा कति सहनशील ओहो कति असल भनेर मान्छेले भन्ने तपाईँको चर्चा गर्ने होइन तपाईँको बारेमा गुणगान गर्ने व्यक्ति हुनु पर्यो भन्छ। दोस्रो कुरा तपाईँ शुद्ध हुनु पर्यो, शुद्ध भनेको चाहिँ पाप रहित र तपाईँको चरित्र के हुनु पर्यो त असल हुनु पर्यो, मान्छेले भने कति है ओहो यो मान्छे त कति सहनशील, उसको हेर न शोभा हेर न कति राम्रो, आमामा कति राम्रो भनेर भन्ने होइन, त्यो मान्छेले ऱ्याल नै काटोस् न तपाईँको बयान गरेर, त्यस्तो हुनुपर्छ अरे पावले तिजसलाई भनेको, तपाईँको बारेमा बयान गर्दा मान्छे चाहिँ थक्केपछि हो र हो र भनेर होइन त्यसरी हेर्ने हुनु पर्यो भनेर भन्छन् हामीले हेर्छौँ नि। त्यसो कुरा हेरौँ, अब विवाद होइन जति पनि दिदीबहिनी हुनुहुन्छ तपाईँले चाहिँ आफ्नो घरलाई चाहिँ के गर्नुपर्छ, हेर्नुपर्छ अनि तपाईँको दायित्व के हो त, काम गर्ने, अल्छी हुनु भएन अरे, किन थाहा छ तपाईँको होइन, पहिलो कुरा चाहिँ के हो, श्रीमानलाई कसरी सहायता गर्ने र परिवारलाई खुसी कसरी तुलाउने, त्यो काम चाहिँ तपाईँको हो अरे, विशेष गरी विवाह गर्ने दिदीबहिनीहरूलाई होइन यहाँ भन्दछ। अनि 14 कुरा हेरौँ त, दयालु हुनुहोस् रे, अनि दयालु मानिसले के हुन्छ, सहयोगी हुन्छ अरे है, अनि उसले चाहिँ मानिसहरूलाई चाहिँ के गर्छ त, खुसी बनाउन चाहिँ उसले होइन तत्पर रहन्छन् रे, अनि ऊ कहिले पनि उनीदेखिको के हुनु भएन, स्वार्थी हुनु भएन भन्छ है 14 कुरामा। 5 कुरामा हेरौँ के भन्छ त, आफ्नो श्रीमानको चाहिँ अधीनमा जिउनुहोस् भन्छ, भनेर श्रीमानले पिँढै गर्दा चाहिँ पिँढे सहनुहोस् भन्न खोजेको होइन, होइन श्रीमानले मार्दै गर्दा चाहिँ मार खानुहोस् भन्न खोजेको होइन, अन्यायको विरुद्धमा बाइबलले लड्नु पनि भन्छ, तर आफ्नो श्रीमानलाई कतिजना के छ के गर्दैन, प्रेम गर्दैन है, कतिजनाको मतलबै गर्दैन है, कतिजनाले वास्तै गर्दैन, त्यही भएर आफ्नो श्रीमानलाई चाहिँ प्रेम गर्नुहोस् भन्छ, आफ्नो श्रीमानले तपाईँलाई के होइन तपाईँ के गर्नुपर्छ भन्नु, एक हिसाबले तपाईँ चाहिँ होइन माफ गर्नु होला, मैले भन्न खोजेको मतलब चाहिँ के हो, तपाईँ चाहिँ आफ्नो श्रीमानको के हुनु पर्यो, अधीनतामा बस्नु पर्यो, श्रीमानले चाहिँ श्रीमतीलाई प्रेम गर्नुपर्छ भन्ने कुरा हामी देख्न सक्छौँ, किनकि होइन हामी हेर्छौँ भने परिवारको भनौँ न एक हिसाबले शिर चाहिँ नारी होइन, शिर को हो त पुरुष हो, मण्डलीको शिर कृषि यसो हो भने घरको शिर चाहिँ पुरुष हो, त्यही भएर पुरुषले चाहिँ आफ्नो श्रीमतीलाई अधीनमा राख्नुपर्छ अनि प्रेम पनि देखाउनु पर्ने कुरा हामी देख्न सक्छौँ है, तर भनौँ न एक हिसाबले दलाउने होइन त्यो भनौँ एक हिसाबले होइन दमन गर्ने कार्यहरू गर्नुहुन्न भनेर हामी देख्न सक्छौँ APC 5:22-24 हेर्छौँ भने जहिले पनि आफ्नो श्रीमानले के र आदर गर भन्छ, त्यही भएर यो कुराले के भन्दछ त, नारीहरू विशेष गरी पास्टर हुन चाहिँ योग्यका छैनन् भन्ने कारण त्यो हो, किनकि परमेश्वरले त्यो अधिकार दिनुभएको छैन, आफ्नो श्रीमानलाई दबाएर आफू चाहिँ माथि जा भनेर परमेश्वरले अधिकार दिनुभएको छैन, बुझ्नुभयो नि है, यो कुरा बुझ्नुपर्छ, परमेश्वरले के भन्दछ, तिमी बरु दबेर हुन्छ कि तिमीले सहायता गरेर हुन्छ कि तिमीले उसलाई समातेर हुन्छ कि तिमीले जीवनभरि उसलाई के भन्छ सहायता गर्नु, तिमीहरू दुईजना मिलेर मण्डलीलाई उकास्नुले के हो, त्यो चाहिँ मेरो महिमाको चाहिँ होइन त्यो चाहिँ एउटा स्रोत हो भन्ने कुरा परमेश्वरले बताउनु भएको छ, अनि त्यो जोडीलाई चाहिँ कसैले पनि किन्नुहोस् त आँखा नलाओस् भन्छ है, बुझ्नु त्यो जोडीलाई कसैले नटुटाओस् नर, अनि परमेश्वरले के भन्छ, म नै त्यसको न्याय गर्छु भनेर परमेश्वरले भनेको कुरा हामी देख्न सक्छौँ।
हामी छपटमा हेरौँ है, अब हाम्रो दाजुभाइको लागि आइसक्यो हेर्नुहोस् यहाँ छपटमा के भन्छ, के बमोजिम जवान मानिसलाई पनि आत्मसमी हुनलाई अस्ति देऊ, सबै कुरामा असल कामको नमुना भई तिमीले आफूलाई देखौ र तिम्रो शिक्षामा इमान्दारी गम्भीरता र कसैले निन्दा गर्न नपाउने ठिक बोली होस्, ताकि हाम्रा विरुद्धमा खराबी बोल्ने कुरा केही नभएकोले हाम्रो विरोधी शर्ममा परोस् भन्छ। अघि हामीले हजुरबुवाको हेऱ्यौँ, हजुरआमाको हेऱ्यौँ, अहिले आमाको हेऱ्यौँ, दिदी बहिनीको हेऱ्यौँ, अब हामी दाजुभाइको कुराहरू हेर्छौँ। यहाँ छपटमा हेर्छौँ, यहाँ जवान मानिसको बारेमा भन्दैछौँ। अब पावलले चाहिँ यहाँ के छ, एकदम एउटा शब्द प्रयोग गरेको छ, आग्रह भन्ने छ। यो आग्रह भनेको चाहिँ के हो, आग्रह भन्ने शब्दको अर्थ चाहिँ दुईटा हुन्छ, एउटा चाहिँ सिकाउनु र अर्को चाहिँ तत्पर लागिरहनु, पछ्याइरहनु भन्छ। विशेष गरी जवान मानिसले चाहिँ गर्नुपर्ने काम के छ, पहिलो कुरा सिक्नु पर्ने, दोस्रो कुरा के छ, पछ्याइराख्नु पर्ने। बुझ्नुभयो नि, तपाईँको गुरुलाई तपाईँले के गर्नुभयो, गुरुले सिकाएको कुरा सिक्नु पऱ्यो, गुरुलाई पछ्याइराख्नु पऱ्यो, छोड्नु भएन भन्छ होइन, परमेश्वरको वचन सिक्नु र त्यो सिक्नको लागि होइन पछ्याउनु छोड्नु भएन भनेर हामी देख्न सक्छौँ। अब किन यो भने होला, जवान मानिसहरूले विशेष गरी चाहिँ परीक्षामा पर्छन् कि, बुझ्नु नि, जवान मानिसहरू होइन के भन्छन् भन्दा परमेश्वरको वचनले विशेष गरी उनीहरू चाहिँ जसरी हुन्छ जे गरी हुन्छ परीक्षामा पर्छन् कि, त्यही भएर उनीहरूले सिक्नलाई कहिले पनि पछि पर्नु भएन, उनीहरू पछ्याउनलाई कहिले पनि पछि पर्नु भएन है। यो कुरा हामी हेर्छौँ। तेह्र पावलले ती त के अरे तिमीहरूलाई भन्छ नि, तिम्रो भित्र त्यस्तो गहिरो पाप होला, मलाई भन्न सकेको छैन, मलाई थाहा छ तँसँग कुन पाप छ, तैँले भन्न सकेको छैन भने पनि होइन, त चाहिँ के अरे यो कुराबाट चाहिँ अलग होस्, त चाहिँ परमेश्वरको काम गर, त मण्डलीको गोठालो हो, पास्टर हो, भोलि त जुन कुरा पनि चुक्न सक्छ, तेरो बिहा पनि भएको छ होइन, त जुन कुन कुरा चुक्न सक्छ, तेह्र त चाहिँ आफ्नो जवानीलाई सम्हालेर बस भनेर पावलले तिमीहरूलाई होइन अन्तमा आएर के छन् त्यहाँ सो होइन भनौँ एक हिसाबले सन्देश होइन भनेर त्यो सावधान गरेको कुरा हामीले हेरेका थियौँ। अब यहाँ भन्दछ हेर्नुहोस् त, अब विशेष गरी जवान मानिसहरू के हुन्छ त, जवान मानिसहरू चाहिँ परीक्षामा पर्छ अरे, कसरी थाहा छ, उनीहरूले के भन्छ, मसँग त विश्वास छ, मसँग त होइन अनुभव छ, मसँग त बुद्धि छ, म जहाँ त्यो जान्नु पर्छ त निस्किहाल्छु नि भनेर भन्छन् नि हो, त्यही मसँग विश्वास छ, मसँग बुद्धि छ, मसँग अनुभव छ भन्ने तिनवटा कुराले गर्दा के हुन्छ, जवान मानिस पापमा पसेपछि निस्किन सक्दैन अरे। बुझ्नुभयो नि, कस्ता कस्ता होइन भनौँ एक हिसाबले होइन विद्वानहरू कस्ता कस्ता होइन धेरै पढेका व्यक्तिहरू पापमालाई निस्किन सकेको छैन भने तपाईँ र म त को, दाउद त निस्किन सकेन, बल्ल त निस्क्यो भने होइन तपाईँ र म चाहिँ को हौँ भन्ने कुरा हामीले थाहा गर्नुपर्छ नि, हामी यो सेप जस्तो हुनुपर्ने हामी देख्न सक्छौँ। त्यही भएर कहिले पनि हाम्रो बुद्धिमा विवेकमा र अनुभवमा घमण्ड नगरौँ भन्ने यसले हामीले शिक्षा दिन्छ है। म त परमेश्वरको वचन जानेको मान्छे, म त परमेश्वरको बुद्धिमा हिँडेको मान्छे, म त परमेश्वरसँग त्यत्रो वर्ष हिँडेको छु, योगा गरेको, यस्ता जाब कति समस्याबाट पार भए म जानमा के हुन्छ र म त्यहाँ गएर बस्न के हुन्छ र भनेर भन्नुहुन्छ भने तपाईँले सजिलै के हुन्छ, तपाईँ चाहिँ सजिलै के हुन्छ, तपाईँले पापमा पर्नुहुन्छ भन्ने कुरा हामी थाहा गर्न सक्छौँ है। भनौँ बुझौँ, हामीले बुझ्नुपर्ने कुरा, हामीले सजिलै पापमा पर्न सक्छौँ अरे। अब हाम्रो त्यो भनौँ न एकदम साहसी योजनाले भोलि कसरी हामी गलत अवस्थामा पुग्छौँ भन्ने कुरा चाहिँ हामीलाई थाहा हुँदैन है। बुझ्नु भने हाम्रो त्यो साहसी योजनाले हामी भोलि कसरी गलत अवस्थामा पुग्छौँ र पापको शिकार हुन्छ भन्ने कुरा हामी जगाउनलाई थाहा हुँदैन, किनकि हामीलाई बुद्धि विवेक र अनुभवको घमण्ड हुन्छ। यो बुद्धि विवेक र अनुभवको घमण्ड गर्नु भनेको चाहिँ के हो, डियाबलसको चाहिँ सजिलै पासोमा चाहिँ पढ्नु हो भनेर पावलले बताएको कुरा हामी देख्न सक्छौँ होइन। अब हामीले चाहिँ के हुन्छ भन्नुहोस् त, हामी भन्नु एक हिसाबले हामी होइन असल तरिकाले जिउँ वा हामी होइन अनुशासितमा रहौँ, तर हामी चाहिँ के हुन सक्छौँ, अवश्य पनि हामी पापको शिकारमा पर्न सक्छौँ भनेर हामी देख्न सक्छौँ। त्यही भएर अब के भन्छन् हेर्नुहोस् त, त्यस्तो अवस्था भयो भने हामीसँग साथी भए पनि हामीले के गर्दैनौँ र घरलाई मतलब गरेनौँ, साथीलाई मतलब गर्छौँ, हामीहरूको विवाह भएको छ भने पनि हाम्रो श्रीमतलाई मतलब गरेनौँ अरे, बाहिरको मान्छेलाई मतलब गर्छौँ। त्यही यो होइन भनौँ बुद्धिको कुरा अनुभवको कुरा छ नि होइन, अनि यो जति पनि विवेकको कुराहरू छ नि, यो कुराहरू त एकदम डरलाग्दा कुराहरू है। मसँग त बुद्धि छ, मसँग विवेक छ, मसँग अनुभव छ, मैले परमेश्वरको वचन जानेछु, म त्यो पापबाट निस्किहाल्छु भनेर हामी त्यसलाई चाख्ने कोसिस गर्छौँ भने चाहिँ जिन्दगी के हुन्छ, सत्यनाश हुन्छ भन्ने कुराले पावलले यहाँ बताएको कुरा हामी देख्न सक्छौँ है। त्यही भएर यो तिनवटा कुराले चाहिँ हामी के छ, मध्यनजर गर्नुपर्ने कुरा हामी देख्न सक्छौँ। हामी जतिजना जवान छौँ, हामीले बुझ्नुपर्ने कुरा के रहेछ, हाम्रो अनुभव, हाम्रो बुद्धि होइन, हाम्रो भनौँ न एक हिसाबले विवेकले पनि के गर्नुहुँदैन, हामी त्यो त्यो पन्जाबाट पुस्किन सक्दैनौँ। त्यही हामीले मसँग म त ढुक्कै छु नि भन्छन् होइन, म त निर्धक्क छु, म त विश्वास छु, म त्यो जालबाट पुस्केर आउँछु भनेर कहिले पनि चाहना नगरौँ है। त्यहाँ डियावलसले हाम्रो लागि धेरै पासहरू राखेको कुरा हामी देख्न सक्छौँ, यसले त्यही कुराहरू भन्दछन्। अर्को कुरा हेरौँ, अर्को कुरा के भन्दछ भन्दाखेरि चाहिँ हामी इसाईहरू चाहिँ के हुनुपर्छ, जहिले पनि आफैले आफैलाई नियन्त्रण गर्ने व्यक्ति हुनुपर्छ। त्यही भएर हामीले होइन सिक्नुपर्ने कुरा के रहेछ हेर्नुहोस् त, यहाँ
हामीले सिक्न पर्ने कुरा थिए, हामीले कसरी कार्य गर्छौँ, हामीले के भन्छौँ, हामीले के कुरा सोच्छौँ, हामीले आफ्नो भावनालाई कसरी व्यक्त गर्छौँ, हाम्रो इच्छाहरूलाई हामीले कसरी प्रकट गर्छौँ, त्यो कुरा चाहिँ हाम्रो लागि अति आवश्यकता कुरा हो। त्यही यो कुरा चाहिँ हामीले जान्नुपर्छ। अनि यो कुरालाई मध्यनजर गर्दै गर्दा चाहिँ हामीले चाहिँ इसाई चरित्रलाई दाग लगाउने काम कहिले पनि गर्नुहुन्न। हाम्रो इसाई नैतिकतालाई चाहिँ हामीले कहिले पनि भुल्नुहुन्न भन्ने कुरा चाहिँ यहाँ भन्दछन्। अनि तपाईँले हेर्नुहुन्छ भने यसले के भन्दछ भन्दा चाहिँ हामीले हेरौँ है, सात पदमा के भन्छ जस्तो, यहाँ सबै कुरामा असल कामको नमुना भई तिमीले आफूलाई देखाऊ र तिम्रो शिक्षामा इमान्दारी गम्भीरता भनेर भनेछ। अब झुटा शिक्षाहरूको उद्देश्य के हुन्छ त, कसरी हुन्छ, मक्खा पारेर हुन्छ कि फकाएर हुन्छ कि होइन आफ्नो जालमा पारेर हुन्छ कि राम्रो कुरा भने जस्तो गरेर खालि पैसा मात्रै आँखा लगाइरहेको हुन्छ अरे, पैसा चाहिँ कसरी ल्याउने मैले, यसको यसको सम्पत्ति चाहिँ मैले कसरी थुत्ने, यसको होइन भनौँ न यसको होइन गरगहना चाहिँ मैले कसरी लुट्ने, यसको भएको होइन बिजनेस चाहिँ मैले डामोडोल कसरी गर्ने र म चाहिँ धनी हो भन्ने कुरा चाहिँ झुटा शिक्षाहरूले चाहिँ गर्छन्। त्यही भएर यहाँ पावलले तिसलाई के भन्छ हेर्नुहोस् त, यहाँ पावलले तिमीले तिसलाई तिमीले असल नमुना भएर जिउनु भनेर पहिले तिमीले चारको दिनमा भन्छ, जहिले पनि सत्य कुरा सिकाउनु, सत्यतामा जिउनु, सही मार्ग होइन भनौँ दिशामा हिँड्नु भनेर भन्दछन्। अनि यो कुराहरू चाहिँ कसलाई मन पर्दैन, झुटा शिक्षा चाहिँ मन पर्दैन। अनि झुटा शिक्षाले सिकाउने कुरा चाहिँ के हो हेर्नुहोस् त, जहिले पनि फाइदा कसरी हुने, आफू धनी कसरी हुने, आफू विदेश कसरी पलायन हुने भन्ने कुरा, अनि आफ्नो ब्याङ्कमा कसरी पैसा छुपार्ने भन्ने कुराहरू मात्रै उनीहरूले सिकाउँछन् अरे। तेह्र पावलले के भन्छ, जहिले पनि गम्भीर हो, जहिले इमान्दारी हो, अनि शिक्षकको काम चाहिँ के हो, महत्त्वपूर्ण कुरा भनेको के हो, मानिसलाई परमेश्वरको वचन सिकाउनु हो, आफ्नो फाइदाको लागि होइन, मानिसलाई परमेश्वरबाट मुक्ति दिलाउनु हो, मानिसलाई परमेश्वरबाट उद्धार देखाउनु हो, र मानिसलाई परमेश्वरसँग पुर्याउनु चाहिँ एउटा के हो, एउटा होइन शिक्षकको चाहिँ जिम्मेवारी हो भनेर यहाँ बताएको कुरा हामी देख्न सक्छौँ। अन्तिम आठपट हेर्नेछौँ र अनि आजको वचन हामीले अन्त गर्नेछौँ। र कसैले निन्दा गर्न नपाउने ठिक बोली होस्, ताकि हाम्रा विरुद्धमा खराबी बोल्ने कुरा केही नभएकोले हाम्रो विरोधी शर्ममा परोस् भन्छ। अब जहिले पनि हामीले याद गर्नुहोस् है, सार्वजनिक रूपमा होस् वा गुप्तमा बोल्दाखेरि मैले के बोलेको छु त्यो कुरालाई जहिले याद गर्नुहोस् है, त्यो कुराले चाहिँ भोलि हामीलाई घात पुऱ्याउँछ अरे, भोलि त्यही कुराले चाहिँ हामीलाई जेलमा लगेर सडाउँछ भनेर पावलले भन्छ। त्यतिखेर चाहिँ हामीलाई रिस उठिरह हुन्छ सार्वजनिक रूपमा कसलाई के भनेर, अनि कसैलाई व्यक्तिगत रूपमा भनेर, भोलि त्यसले चाहिँ त्यो कुराको के छ हेकार राखिरह हुन्छ, अनि यसलाई चाहिँ मैले कहाँ गएर समात्ने भन्ने कुरा हेरेर हुन्छ, अनि त्यसले तैँले मलाई यस्तो भनेर दिन्छ होइन भनेर के छ, आजकल त मोबाइल हुनसक्छ होइन, मान्छेले भिडियो खिचेर हुनसक्छ, अडियो रेकर्ड गरेर हुनसक्छ, त्यसले भोलि गएर हामीले के छ पासोमा पार्न सक्छ भनेर भन्दछ। त्यही भएर जहिले पनि हामी सचेत हुनुपर्ने कुरा, जहिले हामी होसियारी हुनु पर्ने कुरा के हो, सार्वजनिक रूपमा व्यक्तिगत रूपमा हामीले वार्ता गरेको कुरामा हामी जहिले पनि समझदार हुनुपर्छ अरे, अनि जहिले पनि सत्य कुरा मात्रै बोल्नुहोस् रे, सार्वजनिक ठाउँमा बोल्दाखेरि वा गुप्तमा मान्छे बोल्दा चाहिँ तपाईँले गलत कुरा कहिले पनि नबोल्नुहोस् रे, जहिले सत्य कुरा बोल्नुहोस् रे, मानिसले होइन भनौँ हिसाबले पाछो थापिरहेको हुन्छ अरे, किनकि क्रिस्चियनलाई मन पराउनु धेरैले, अनि यसले चाहिँ कतिखेर धर्मकर्मी गर भने भन्ला कि के भन्ला कि भनेर उनीहरू तयारी अवस्थामा रहिरहेको कुरा हामी देख्न सक्छौँ होइन, आजकलको जमानाहरू त्यस्तो डरलाग्दो छ। तर पावलले भनेको के रहेछ, जहिले पनि होसियारी हुनुहोस्, तपाईँ सार्वजनिक रूपमा होस्, तपाईँ व्यक्तिगत रूपमा होस्, कसैलाई भेटघाट गर्दै गर्दा कुरा गर्दै गर्दा तपाईँले चाहिँ जहिले पनि सत्य कुरा मात्रै बोल्नुहोस् रे, पहिले पनि तपाईँले उनीहरूलाई ठोस लाउने कुरा, उनीहरूलाई गलत देखाउने कुरा नबोल्नुहोस् भनेर भन्छ। जहिले समझदारी हुनुहोस्, जहिले सत्य कुरा बोल्नुहोस् भन्दछ है, अनि त्यसले के होस् त, अनि उनीहरू गलत होस् भन्ने कुरा थाहा पाओस्, उनीहरूले सही बाटोमा आओस्, अनि तपाईँ चाहिँ के हुनु पऱ्यो, निर्दोष हुनु पऱ्यो, अनि तपाईँ निर्दोष भएपछि चाहिँ तपाईँले राम्रो गर्नुहुन्छ नि, तपाईँको विरोधीले आएर तपाईँलाई के गर्न सक्नुहुन्न, रोक्न सक्दैन। तर झुटा शिक्षाले त्यो कुरा सिकाउँदैन, अनि झुटा शिक्षाको कारणले गर्दा चाहिँ के हुन्छन्, मानिसहरू भ्रष्ट हुन्छ। तर तपाईँले सत्य कुरा बोल्नुभयो, तपाईँले सत्यको पक्ष वकालत गर्नुभयो, र तपाईँलाई कसैले मुद्दा मामिलामा हाल्दैछ र समाजमा आउँदैछ भने त्यहाँ वरिपरिको मान्छेहरू, यो मान्छेले कहिले त्यस्तो गलत कुरा बोलेन, मान्छे जहिले सत्य कुरा बोलेछ, यो मान्छेले त्यस्तो नराम्रो कुरा सिकाएको छैन भने तपाईँको साथमा दिन्छ, त्यसपछि के हुन्छ त, सुसमाचार झन् होइन व्यापक रूपमा चाहिँ वृद्धि हुन्छ, धेरैको कानमा चाहिँ सुसमाचार चाहिँ पुग्दछ भनेर पावलले बताएको कुरा हामी देख्न सक्छौँ है। आउनुहोस् हामी अन्तिम प्रार्थना गरौँ र आजको वचन हामीले अन्त गर्नेछौँ। स्वर्गीय पिता, हामी तपाईँलाई धन्यको भन्छौँ, तपाईँको नाउँलाई महिमा चढाउँछौँ, आदर गर्छौँ र प्रशंसा गर्दछौँ प्रभु। जति पनि आज हामीले वचन हेऱ्यौँ त्यो अनुसार जिउनलाई, त्यो अनुसार हिँड्नलाई, त्यो अनुसार व्यवहार गर्नलाई तपाईँले सहायता गर्नुहोस् भनेर प्रार्थना गर्छौँ। आज हामीले कति कुराहरू बिराएका छौँ, आज हामीले कति कुरा गल्ती गरेका छौँ, त्यो कुरा तपाईँले देखाउनु भयो, अवलोकन भयो, तपाईँले धन्यवाद भन्छौँ र हामीलाई पश्चाताप गर्दै तपाईँमा पुनस्थापित हुन तपाईँले सहायता गर्नुहोस्। हाम्रो हृदयलाई तपाईँले सञ्चय गरिकन प्रभु तपाईँले हामीलाई नयाँ तरिकाले यो नयाँ वर्षमा चलाउनुहोस् भनेर प्रार्थना गर्छौँ। हामी विशेष गरी प्रार्थना गर्छौँ हाम्रो क्यालबरी च्यापल बान्टर मण्डललाई अझ तपाईँले धेरैभन्दा धेरै आत्मा जित्ने मण्डली बनाउनुहोस्, धेरैभन्दा धेरै असल वचन सिकाउने व्यक्ति मण्डली बनाउनुहोस् र मरेका मानिसहरूलाई क्रिसमा ल्याउने मण्डली बनाउनुहोस् भनेर प्रार्थना गर्छौँ। सबै कुराको लागि धन्यवाद भन्छौँ। सबै बिना आशिष यसको नाममा
आमेन। हुन्छ, सबलाई जय मसीह।